दौरान उपमहानगरपालिकाले विद्यालय सञ्चालनका लागि उपमहानगरपालिका भित्र रहेका निजी विद्यालयहरूलाई विद्यालय सञ्चालनको कार्यविधि मागिरहेको छ। चार महिनाको अवधिमा शैक्षिक वर्ष धान्य गरी विद्यालय सञ्चालन हुँदा कस्ता समस्या सिर्जना होलान् र त्यसका लागि विद्यालय र उपमहानगरपालिकाले के कस्तो तयारी गर्नुपर्ला भन्ने विषयमा कुराकानीका लागि आज हामी धरान स्थित युएन कलेज तथा नवोदय स्कुलका प्राध्यापक तथा सञ्चालक डम्बर कुमार तम्बाहम्फूसँग छौँ। हामी उहाँसँग उहाँको विद्यालयले सञ्चालनका लागि गरेका तयारी र विद्यालय सञ्चालनका लागि उपमहानगरपालिकाले गर्नुपर्ने तयारीका विषयमा छलफल गर्नेछौँ। उपमहानगरपालिकाले विद्यालय सञ्चालनका लागि धरानका सम्पूर्ण विद्यालयहरूका लागि एउटा कार्यविधि माग गरिराखेको छ। विद्यालय सञ्चालन हुने अवस्थामा छन्, के छ तपाईँहरूको तयारी? यो धेरै लामो बन्दबन्दी पश्चात अहिले धेरै के अरे स्थानीय सरकारहरूले कतिपय ठाउँमा त विद्यालयहरू सञ्चालनमा छन् र नेपाल सरकारले पनि अहिले स्थानीय सरकारलाई नै जुन के अरे अधिकार दिएको छ होइन, र त्यही के अरे अनुसार चाहिँ धरान उपमहानगरपालिकाले जुन एउटा कुन तरिकाले चलाउने भन्ने एउटा मागेको छ, हामीले माग त्यो पठाइ पनि सकेका छौँ होइन। अहिले अब यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि चाहिँ अब जेनरल्ली चाहिँ सिफ्ट वाइज चलाउने भन्ने तयारीमा छौँ हामी अहिले होइन। जस्तै अब तपाईँको डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो होइन, स्वास्थ्य मापदण्डका कुराहरू पनि छन्। विशेष गरेर चाहिँ जस्तै अब डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुरा भएकोले गर्दाखेरि चाहिँ सदा चाहिँ अब एउटै सेक्सनमा चाहिँ अब 30-35 राखेर पढाउन सक्ने स्थिति छैन होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब सिफ्ट जस्तै तपाईँको मर्निङ डे गरेर होइन या अल्टरनेटिभ डे गरेर पनि चलाउने भन्ने तयारीमा छौँ अहिले। जस्तो अब विद्यालय सञ्चालन हुने भन्ने तयारी गर्दै गरेको अवस्था पनि देखिन्छ होइन। कतिपय विद्यालयहरू झापा मोरङतिर चाहिँ खुलिसकेको छ, सुनसरीमा अहिले तत्कालै नखुलेको भए पनि, अनि केही विद्यालयहरू आफ्नो तरिकाले क्लासहरू सञ्चालन गरिराखेका पनि छन्। तर अहिले समय अवधि चाहिँ एउटा शैक्षिक वर्षको समय अवधि भनेको 4 महिना छ लगभग हजुर होइन। अब यो हिसाबमा सुरक्षा मापदण्डलाई पनि पालना गरेर अनि कक्षाहरू सञ्चालन गरेर चाहिँ सञ्चालन गर्नुपर्दाखेरिको अवस्थाले चाहिँ त्यो 4 महिनाले पुरै एउटा शैक्षिक वर्षलाई धान्नुपर्नेछ। हजुर, यो कत्तिको गाह्रो छ, के छ अवस्था? यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। विशेष गरेर यो अहिले धेरै कम्प्लेक्स छ यो विषय। जस्तै अब तपाईँको चैतमा त सकिन्छ, यो 77 शैक्षिक सत्रको त अन्तिम महिना चैत हो होइन। तर अब के देखिन्छ भन्दाखेरि अहिले मङ्सिर अब मङ्सिरको पनि आधा महिना लगभग गइसक्यो होइन, अब बाँकी 4-5 महिना मात्र छ। यसमा चाहिँ अब पुरै एक वर्षको कोर्स पढाएर सकिने अवस्था छैन। अब यसको सबैभन्दा ठुलो कमजोरी मलाई के लाग्छ भने नेपाल सरकारकै हो र शिक्षासँग सम्बन्धित निकायहरूको नै हो। किनभने तपाईँको कस्तो छ भन्नाले, नेपाल सरकारले जब लकडाउन सुरु भयो, चैत महिनाबाटै लकडाउन सुरु भएको हो होइन 77 तपाईँको 76 चैतबाट चाहिँ लकडाउन सुरु भएको हो। तपाईँको के देखिन्छ भन्दाखेरि चाहिँ अब 77 वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने हो, त्यसमा चाहिँ त्यही समयमा चाहिँ अब लकडाउन भइसके पछाडि सिकाएका विभिन्न विकल्पहरू छन् नि त। जस्तै अनलाइन क्लासकैलाई पनि अलिकति व्यवस्थित ढङ्गले तपाईँको नेपाल सरकारले नै फी तोकेर अहिले धरान उपमानहरूकै कुरा गर्दाखेरि चाहिँ अब अभिभावक र नगरपालिका बिचमा एक किसिमको द्वन्द्व देखिन्छ होइन। फीको विषयमा कति तोक्ने के तोक्ने भन्ने कुरामा अहिले पनि अन्यलै छ नगरपालिका होइन। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ त्यो समयमै तपाईँको अनलाइन कक्षाको व्यवस्था गरिदिएको भए, अनलाइन कक्षा कसरी सञ्चालन गर्ने, फी कलेक्सन कसरी गर्ने, कति राख्ने, यी सबै कुराहरू गरिदिएको भए सायद आज आएर चाहिँ जस्तै अब बाँकी रहेको 4-5 महिनामा कसरी कोर्स सक्ने भन्ने जुन एउटा प्रश्न छ, क्वेसन छ होइन, यसको चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि सही ढङ्गले कोर्सलाई चाहिँ म्यानेज गर्न सकिन्थ्यो कि। जस्तै अब अहिले अनलाइनबाट क्लासहरू गरेको कतिपय तपाईँको त्यो प्रभावकारी पनि देखिएको छ, तर यसलाई चाहिँ वैशाखैबाट गर्नुपर्थ्यो होइन। अब
बैशाख बड़ा गर्नु पर्ने मंगसिर सम्म आइपुग्दाखेरि पनि तपाईको कतिपय स्थानीय सरकारले चाहिँ तपाईको फी तोक्न सकेको छैन अनलाइन क्लासको स्पष्ट निर्देशिका दिन सकेको अनलाइन कक्षा सञ्चालन गर्नेहरूले पनि अब अहिले विवादमा आइराखेको छ फी कसरी लिने भन्ने के छ तपाईहरुको अनलाइन कक्षा तपाईहरुले सञ्चालन गर्नुभएको थियो अभिभावकहरूसँग कसरी समन्वय गरिराख्नु भएको छ हामीले जेनेरली अब म आबद्ध धरान 10 मा रहेको यूएन स्कूल र धरान 16 मा रहेको चाहिँ नवोदय स्कूल विद्या मन्दिर स्कूल हैन हाम्रो यो दुईटा स्कूल मा चाहिँ हामीले सुरुबाटै अनलाइन कक्षा हामीले सुरु गर्यौं तर अहिले सम्म हामीले अनलाइन कक्षाको 1 रुपैयाँ पनि हामीले अभिभावकबाट हामीले लिएका छैनौ हैन र अब यो फिजिकल क्लास पनि लाउने भन्ने कुराहरु पनि आइरहेको छ हैन विभिन्न अब नेपाल सरकारले पनि निर्णय गरिसकेको छ स्थानीय सरकारलाई निर्देशन पनि दिइसकेको छ अधिकार पनि प्रत्यायोजन गरिसकेको छ हैन तर हामीले अहिले सम्म जति पनि अनलाइन कक्षाहरु सञ्चालन गरौ यसको चाहिँ कुनै पनि फीहरु हामीले अभिभावकहरुले लिएका छैन स्वास्थ्य क्षेत्रका सम्बन्धित व्यक्तिहरुले विज्ञहरुले चाहिँ अहिले फिजिकल क्लास चाहिँ अहिले नै अझै पनि जोखिममै छ भन्ने अवस्था पनि छ हैन धरानकै कुरा गर्दा बीपी प्रतिष्ठानका डाक्टर प्राध्यापकहरूले अहिले तत्कालले फिजिकल क्लास लगाउनु जोखिममै छ भन्ने कुराहरु गरिरहनु भएको छ अनि क्लास लगाउँदा पनि यो प्रभावकारिता एउटा शैक्षिक वर्षको चाहिँ 4 महिना भित्रमा सक्नुपर्ने अवस्था छ त्यो कसरी कस्तो खाले प्रभाव आउला कस्तो परिणाम आउला क्लास सञ्चालन हुँदा नहुँदा के फरक पर्ला यस्तो छ अब भएन भने त विद्यार्थीको भविष्यको कुरा आयो हैन उनीहरू 1 वर्ष लेट हुने भए उनीहरूको एउटा शैक्षिक सत्र गइसकेपछि त उनीहरू त सबैभन्दा घाटा सबैभन्दा समस्या भनेको नै विद्यार्थीलाई हो अब हो स्वास्थ्यकर्मी साथीहरुको सल्लाह सुझाव पनि जायज हो हैन तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अब यो 77 को शैक्षिक सत्रलाई कुन ढंगले लाने भन्ने कुरा त नेपाल सरकारले निर्णय गर्नुपर्यो त्यसपछि चाहिँ अब यो जुन फिजिकल क्लासको कुराहरु छन् हैन यसलाई कुन ढंगले चलाउने त अब 12 महिनाको कोर्सलाई अब बाँकी रहेको 4 महिना छ तर अहिले सम्म नेपाल सरकारबाट चाहिँ अब यो 77 को शैक्षिक सत्रलाई के गर्ने यसलाई कोल्याप्स गर्ने कि यसलाई बचाउने कि तर बचाउँदाखेरि पनि कसरी बचाउने यो क्लियर मापदण्ड र क्लियर त्यो नभएकोले गर्दाखेरि मलाई के लाग्छ भने अब अहिले विद्यालयहरु सबै अन्योलमै छन् जस्तै तपाईको अब कुन ढंगले चाहिँ यो शैक्षिक सत्र चाहिँ पूरा गर्ने भन्ने कुरामा हैन अब तर अर्को कुरा जस्तै तपाईले प्रश्न गर्नुभएको अर्को कुरा जस्तै कोरोनाको भोलि चाहिँ झन् अझ संक्रमण बढेर जाने हो कि हैन भन्ने कुरा छ यो पनि एउटा सोच्नु पर्ने एउटा समस्या नै छ तर अहिले चाहिँ के देखेको छ भन्दाखेरि अब बजारहरु खुलिरहेको छ सुपरमार्केटहरु खुलिरहेको छ सार्वजनिक गाडीहरु अब यातायातहरु खुलिरहेको छ हैन त्यसले गर्दाखेरि चाहिँ विद्यालयमा पनि डिस्टेन्स मेन्टेन गरेर हैन अहिलेका जति पनि जोखिमलाई स्वास्थ्यका मापदण्डहरुलाई चाहिँ अपनाएर गर्दा असम्भव चाहिँ छैन फेरि यो तपाईको कक्षा सञ्चालन गर्न विद्यालयहरु खोल्न कलेजहरु सञ्चालन गर्नलाई चाहिँ असम्भव भन्ने कुरा चाहिँ छैन 9 महिनाको यो समय अवधिमा शैक्षिक क्षेत्रले चाहिँ के कस्तो समस्याहरु भोग्नु पर्यो यसो हेर्दाखेरि हुन त कोरोनाले विश्वव्यापी सबै क्षेत्रलाई चाहिँ समेटेको छ अलिकति समस्या क्रिएट गरेको छ हैन सबै नै अलिकति यसको भन्नु न एउटा नराम्ररी चाहिँ तपाईको शिकार भएको छ भन्नु है तर अब यसमा पनि के देखिन्छ भन्दाखेरि धेरै थोरै प्रभावित कुन-कुन सेक्टर भए भन्दाखेरि चाहिँ शिक्षा क्षेत्र पनि एकदमै प्रभावित भएको देखियो जस्तै नेपालकै कन्टेक्स्टमा अहिले हेर्ने हो भने तपाईको लगभग सेकेन्ड लास्टमा देख्दै छु म शिक्षा क्षेत्र हैन अब पहिलोमा त यो फिल्म हलहरु देखिरहेको छु मैले हैन अब सिनेमा हलहरु अहिले पनि खोलिएको छैन धेरै नै प्रभावित छ अब शिक्षा त लगभग कतिपय गाउँपालिकामा स्थानीय सरकारहरुले पनि खोलाइरहेको छ पढाइ भई पनि रहेको छ हैन तर अब सिनेमा हलहरु अहिले सम्म खोलिएको छैन त्यसले गर्दाखेरि अब सेकेन्डमा देख्छु म हैन यो हुन त अब पर्यटनमा पनि हो के रे होटलहरु खोलिसके तर विद्यालय पूर्ण रूपमा खोलिएको छैन कलेज पूर्ण रूपमा खोलिएको छैन हैन त्यसले गर्दाखेरि चाहिँ अब शैक्षिक क्षेत्रमा
विशेष गरेर अब अरु भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भन्दाखेरि हाम्रा बालबच्चाहरू विद्यार्थीहरू उसको मनोविज्ञानमा के असर पर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो आर्थिक कुरा त ल भोलि त्यसलाई रिकभर गरिएला हैन कलाई कति छ त्यहाँ नि त्यो भोग भोग छ भन्ने कुरा तर बच्चा बच्चीमा चाहिँ मनोवैज्ञानिक असर के पर्यो त अहिले प्रायः लाखौं बालबच्चाहरू शिक्षाबाट वञ्चित भएका छन् त्यति मात्र होइन अहिले हाम्रा छोराछोरीहरू हाम्रा विद्यार्थी नानीहरू चाहिँ विभिन्न गेमहरुमा चाहिँ तपाईको त्यो एउटा कुलत जस्तो भनौं न एडिक्टेड भएका छन् के हैन अब त्यो एडिक्टेड भएका बालबच्चालाई चाहिँ नर्मल पोजिसनमा सिचुएसनमा ल्याउनलाई चाहिँ सकिन्छ सकिन्न यही शैक्षिक वर्ष पनि कसरी पार लगाउने भन्ने कुरा समस्या नै छ हो त्यो विद्यार्थीको मनोविज्ञान यति धेरै बिग्रेको छ कि अहिले तपाईको जसकै घरमा पनि हेर्नुस् एडिक्सन भएको छ त्यो गेमहरु खेल्छ नानीहरु धेरै मात्रामा हैन धेरै जसो विद्यार्थीहरु त्यसले गर्दाखेरि मलाई के लाग्छ भने नेपाल सरकारले यी कुराहरुलाई पनि ध्यानमा दिएर हैन ध्यान दिएर नेपाल सरकार सँगसँगै मेरो त केही गुनासाहरु पनि छन् जस्तै अब शिक्षा क्षेत्रमा र शिक्षासँग सरोकार राख्ने विभिन्न संस्थाहरु छन् विद्यार्थी संगठनहरु छ हैन जसले चाहिँ विद्यार्थीको हकको लागि उनीहरुले आवाज उठाउनु पर्ने हो हैन तर यत्रो एउटा शैक्षिक सत्र चाहिँ कोल्याप्स हुन आटिसक्यो हैन आज फीको विषयमा विवाद गरेको देख्छु म हैन तपाईको तर त्यो भन्दा जेन्युइन कुरा भनेको त विद्यार्थी शिक्षा पाउनबाट वञ्चित भए त उसको मौलिक हक अधिकार हो नि त हैन किन संसारमा विश्व नै अहिले कोरोनाले त जस्तो अहिले निजी विद्यालय अझ बढी जोखिम भनेको निजी विद्यालय हजुर हैन व्यावसायिक तरिकाले सञ्चालन हुने विद्यालयहरुमा चाहिँ जोखिम छ भन्ने कुरा छ अभिभावक विद्यालय उपमहानगरपालिका बीच द्वन्द्व छ यो फीको विषयलाई लिएर अनलाइन कक्षा सञ्चालनमा तोकिएको फीहरु विद्यालयहरुले लिदै आको भन्ने कुरा छ तपाई के देख्नुहुन्छ निजी विद्यालयहरुको अवस्था अभिभावकहरुको त्यो गुनासाहरु यो स्वाभाविक नै हो हैन यसलाई चाहिँ हामीले अब सबै पक्षबाट हेर्नु पर्छ एउटै मात्र पक्षबाट हेर्यो भने कुनै पक्ष गलत देखिएला हैन तर अहिलेको अवस्थामा अघि तपाईले भन्नुभयो जस्तै निजी विद्यालयहरु धेरै प्रभावित छन् हैन सरकारी विद्यालयमा त अब सरकारी सरकारले लगानी गर्ने हो जति त पढाइ भएन स्कुल लागेन कलेज लागेन अब त्यो त कर्मचारीलाई त फुर्सद तलब आइराखेकै तलब आइराखेको हुन्छ अब निजी विद्यालयको स्रोतको अब आम्दानीको स्रोत के त भन्दा विद्यार्थी हो विद्यार्थीबाट आउने कलेक्सन हो फीहरु हो हैन तर त्यो नै सम्भव भएन अब हैन त्यसले गर्दाखेरि सानातिना निजी विद्यालयहरु त लगभग अब धेरै गाह्रो नै छ हुन त सबै क्षेत्रलाई समेटेकै छ यसले सबै क्षेत्र त्यसलाई चाहिँ केरे पुरा पारेकै छ तर पनि शिक्षा क्षेत्रको चाहिँ तपाईको निजी सानासाना विद्यालयहरु सानासाना कलेजहरु त्यस्ता कलेजहरुलाई चाहिँ धेरै नै अप्ठ्यारो मलाई त लाग्छ आईसीयूमै पुरिसकेको छ किनभने कति त भाडामा चलेको छ नि त लामो समयसम्म लगभग टोटल बन्द भयो होटलहरु त केही समय सञ्चालन गर्ने अवस्था पनि थिए अब आम्दानी छैन खर्चै मात्र छ हैन त्यसले गर्दाखेरि अब निजी विद्यालयहरुमा चाहिँ एकदमै धेरै तौछ र धेरै जसो अब टार्गेट पनि विशेष गरेर अब निजी विद्यालयलाई नै छ हुन त अब नेपाल सरकारबाट सम्बन्धन पाएरै चलाको हुन्छ उले हैन सबै कुराहरु पुराएर नै चलाको हुन्छ तर निजी विद्यालयतिर धेरै र कतिपय निजी विद्यालयले फटै पनि गरेका छन् त्यो चाहिँ अब त्यसले निजी विद्यालयहरु सबै नै चाहिँ तपाईको राम्रा छन् भन्ने पनि होइन जस्तै यो अनलाइनको क्लासको विषयमा फीहरु कतिपय स्कुलहरुले चाहिँ अब जति मात्रामा लिनुपर्ने हो त्यो भन्दा पनि धेरै लिएको भन्ने पनि अभिभावकहरुको गुनासो आएका छन् हैन त्यसले गर्दाखेरि कतिपय विद्यालयहरुले चाहिँ अब यसलाई नबुझेर पनि हुन सक्छ जस्तै सञ्चालकहरु कुन ब्याकग्राउन्डबाट आउनु भएको छ त्यसले पनि असर गर्छ त्यसले पनि प्रभाव पारेको हुन्छ निजी विद्यालयहरुले कतिले चाहिँ एउटा व्यवसायिक रूपमा त सञ्चालन गरेको हुन्छ अब उसलाई चाहिँ प्रॉफिट र लॉस बाहेक अरु कुराको मतलब भएन के त्यस्ता स्कुलहरुले चाहिँ मलाई सुने अनुसार अब यो अनलाइन क्लासको फी धेरै महँगो लिएको त्यसमा अभिभावक जीवहरुको असन्तुष्टि रहेको हैन जसले गर्दाखेरि चाहिँ अब सही ढंगले एउटा शैक्षिक सेवा पनि हो यो र एउटा बिजनेस पनि हो भनेर चलाएका कतिपय विद्यालयहरुलाई चाहिँ यसले असर पुर्याइरहेको छ जस्तो नगर उपमहानगरपालिका सँग धरानका निजी विद्यालयका सञ्चालकहरुको पनि छलफल भइराछ अभिभावकहरुले आफ्नो तरिकाले गुनासो पनि पोखिराख्नु भएको छ अनि विद्यालय सञ्चालन गर्ने विषय पनि छ
यो कस्तो खाले फी स्ट्रक्चर अब कस्तो खाले शिक्षा जुन शैक्षिक नीति नगरपालिकाले ल्याए देखि चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ यहाँको भनाइ छ अब सबैभन्दा पहिलो कुरा त म के लाग्छ भने 77 सालको शैक्षिक सत्रलाई कसरी पूरा गर्ने भन्ने कुरो नै पहिलो कुरा हो सबैभन्दा इम्पोर्टेन्ट कुरा नेपाल सरकारले या स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गरिसकेपछि स्थानीय सरकारले स्पष्ट खाका ल्याउनु पर्छ कि 77 सालको शैक्षिक सत्रलाई जो 12 महिना पढाइ हुन्छ 100 मार्क्सको क्वेशन परीक्षामा हामी सोधिन्छ विद्यार्थीलाई हैन अब त्यो त 365 दिन पढाएको कोर्स हो नि त अब त्यसलाई चाहिँ कसरी समायोजन गर्ने पहिलो कुरा सबैभन्दा 4 महिनामा 4 महिनामा त्यो पनि 12 महिना पढाउने पढाइने विषयहरूलाई कोर्सहरूलाई 4 महिनामा कसरी सक्ने पहिलो कुरो त्यो देख्छु म त्यसपछि दोस्रो कुरो चाहिँ अब चाहिँ फिजिकल्ली फिजिकल क्लास पनि सम्भव छ मेरो आफ्नै विचार चाहिँ किनभने सुरक्षाका विभिन्न मापदण्ड अपनाउन सकिन्छ म तपाईलाई एउटा उदाहरण दिन्छु भर्खरै एनईबीले कक्षा 12 को फिजिकल एग्जाम सकेको छ सफलतापूर्वक सकेको छ म आफै पनि नवोदय स्कुलको केन्द्र अध्यक्षको रूपमा रहेर मेरै अन्डरमा परीक्षा सफलतापूर्वक सुरक्षा मापदण्ड अपनाएर स्वास्थ्यको मापदण्ड अपनाएर हामीले सक्यौँ भर्खरै सक्यौँ होइन 16 गते परीक्षा सक्यौँ हामीले त्यसले गर्दाखेरि अब चाहिँ हामीले अघि मैले एउटा भने होला विद्यालयहरूलाई अलिकति आर्थिक भार होला पहिला एउटा सेक्सन पढाइ हुने अब दुईटा सेक्सन बनाएर चाहिँ डिस्टेन्स मेन्टेन गरेर विद्यार्थीलाई राख्नुपर्ने हुन्छ होइन ती कुराहरू होला तर अब फिजिकल क्लास सम्भव हुन्छ त्योतिर पनि नगरपालिकाले ध्यान दिनु पर्यो र अर्को कुरो तपाईँले क्वेसन गर्नुभएको कुरा चाहिँ म कहाँ जोड्छु भन्दाखेरि विकल्पहरू चाहिँ प्रशस्त राख्नुपर्छ जस्तै विकल्प भन्नाले मैले के भन्नु खोजेको भने अब जाडो महिना सिजन सुरु भयो ल पुस एक गतेदेखि नै सुरु भयो भने स्कुलहरू होइन भौतिक रूपमै चाहिँ विद्यार्थीलाई हामीले पढायौँ अरे तर भोलि सङ्क्रमण त फैलिन फेरि सक्छ नि त त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नगरपालिकाले अहिले नै स्पष्ट भन्नु पर्यो अहिले भौतिक रूपमा सञ्चालन गर्ने तर बिचमा फेरि कोरोनाको सङ्क्रमण बढेर चाहिँ भौतिक रूपमा कक्षा सञ्चालन गर्न सकिन्न भने चाहिँ अनलाइनबाट जुन अघि प्र्याक्टिसको भोगो छ होइन अनलाइन क्लासहरू गर्ने र अनलाइन क्लासको चाहिँ फिजिकल क्लासको जुन फी स्ट्रक्चर छ होइन त्यो फी स्ट्रक्चरमा अब 70% हुन्छ या अहिले अभिभावकले माग्नुभएको 50% छ भन्ने सुनेको छु होइन त्यो के सम्भव हुन्छ त त्यो चाहिँ नगरपालिकाले शिक्षासँग जस्तै धरानमा प्याप्सन छ एनप्याप्सन छ एसिसी छ होइन निजी विद्यालयका चाहिँ तपाईँको सङ्घ संस्थाहरू छन् होइन उहाँहरूसँग पनि बसेर चाहिँ र अभिभावकहरूसँग पनि बसेर सर्वपक्षीय भेला गरेर चाहिँ एउटा स्पष्ट चाहिँ मापदण्ड एउटा निर्देशिका बनाएर खाका बनाएर चाहिँ अगाडि जानुपर्छ त्यसमा चाहिँ मैले के देखेको छु भने भौतिक रूपमा चाहिँ अब विद्यालयले आफैले गरिसकेको छ अब नगरपालिकाले के गरिदिनु पऱ्यो भने बाइ द वे भोलि गएर यदि सङ्क्रमण फैलिएर फेरि अनलाइन क्लास नै पुनः गर्नुपर्ने स्थिति आयो भने त्यसलाई पनि निरन्तर गर्ने विद्यार्थीलाई शिक्षाबाट वञ्चित नगराउने तर त्यो अनलाइन कक्षाको चाहिँ तपाईँहरूले मन्थली फी यति मात्र लिन पाउनुहुन्छ एनुअल फी यति मात्र लिन पाउनुहुन्छ अथवा एउटा विद्यालयले लिने विभिन्न फीहरू छ त्यो शीर्षकहरू हेरेर जुन जुन आवश्यक छ त्यो लिने जुन जुन आवश्यक छैन त्यो नलिने भनेर स्पष्ट खाका नगरपालिकाले पेस गर्नुपर्छ भन्ने लाग्छ विद्यालयहरू कतिको तयार भएको देख्नुहुन्छ तपाईँहरू अब शैक्षिक क्षेत्र त यो सबैभन्दा महत्त्वपूर्ण विषय नै यही छ कि 4 महिनामा एउटा शैक्षिक सत्र सिध्याउनु पर्नेछ होइन तपाईँहरू कसरी तयार हुँदै हुनुहुन्छ अरू विद्यालयहरू तयार भएको अवस्था के देख्नुहुन्छ एकदम राम्रो निजी विद्यालय मात्रै नभएर सरकारी विद्यालयको अवस्था पनि अनलाइन कक्षासम्म प्र्याक्टिस नभएका विद्यालयहरू पनि छन् सरकारी विद्यालयहरू सरकारी विद्यालयको हकमा चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति भयावह स्थिति छ किनभने निजी विद्यालयमा अलिकति अब हाम्रो नेपालको शैक्षिक संरचना अभिभावकको मनोविज्ञान होइन यहाँको एउटा फ्यामिली स्ट्रक्चर हेर्दाखेरि जेनरली निजीमा टु सम एक्सटेन्ट अलिकति फाइनेन्सियल कन्डिसन चाहिँ अलिकति स्ट्रङ राम्रा भोकाहरू छन् होइन अब सामुदायिक विद्यालयमा चाहिँ के छ भन्दाखेरि तपाईँको फाइनेन्सियल्ली उनीहरू स्ट्रङ छैनन् कतिपय होइन त्यसले गर्दाखेरि अब अनलाइन कक्षाको विषयमा अनलाइन कक्षा मात्र भनेर भएन अनलाइन कक्षा चलाउनको लागि त वाइफाई हुनु पऱ्यो इन्टरनेट हुनु पऱ्यो या मोबाइल डाटा किन्न सक्नु पऱ्यो त्यति मात्र भएन त्यो गर्नलाई उसलाई ल्यापटप चाहियो या कम्प्युटर चाहियो या मोबाइल चाहियो
mobile pani camera dekhine studio mobile chahiyo haina tyele garda khere aba tesma ta arthik kura aayo ni ta haina aba sabai hamra abhibhavak haru tyo pahunch pugna sakne hununcha hununna mahatwapurna kura hai samudayik vidyalaya ma online kaksha tyati prabhavkari hunna bhanne lagcha malai chai haina hamro arthik awastha herda khere hamro abhibhavak ju haruko arthik awastha herda khere haina निजी विद्यालयमा केही प्रभावकारी भूका छन् पनि सक्सेस पनि भूका छन् किनभने निजी विद्यालयमा चाहिँ अघि मैले पनि भने केही अब विद्यार्थीहरु अभिभावकहरु अलिकति फाइनान्शियल स्टेटस उहाँहरुको कुन कन्डिसन अलिकति मजबूत भएका हुनुहुन्छ उहाँहरुले चाहिँ त्यो अब विभिन्न चाहिने कुराहरु अन के रे अनलाइन क्लासको लागि चाहिने कुराहरु चाहिँ उहाँहरुले चाहिँ अब तयारी गर्दिनु हुन्छ हैन तर अब अर्को कुरा जस्तै तपाईले अघि भन्नुभयो अब यो 4 महिनाको कोर्स त सक्नु पर्यो तर सबै अब के रे स्कुलहरु चाहिँ तयारी छ कि छैन भन्ने कुरा हैन नवोदय स्कुल र युएन स्कुलको हकमा चाहिँ हामी तयारी छौ अब मलाई के लाग्छ भने अन्य स्कुलहरु जस्तै अब फाइनान्शियल स्ट्रङ भएका स्कुलहरु तले त गर्न सक्छ पक्कै पनि हैन तर केही स्कुलहरु छन् जुन स्कुलहरुको स्थिति धेरै नाजुक छ जो अलिकति साना स्कुलहरु छ निजी विद्यालयहरुमा निजी विद्यालयहरु एकदमै तपाईको अब कति त अब लोन जनरली बिजनेस अब लोन लिएरै गरेको हुन्छ हैन कतिले अब तपाईको इन्स्टलमेन्ट पे गर्न सकिरहेको छैन घर भाडा पे गर्न सकिरहेको छैन अब नेपालमा मलाई लाग्छ निजी विद्यालयहरु धेरै नै रेन्टमा छन् हैन त्यसले गर्दा खेरि अब कतिपय निजी विद्यालयहरुको त अस्तित्व नै कोरोनाले सक्यो कि जस्तो पनि लागिरहेछ मलाई अब यो डाटा संकलन गर्ने हो भने खोज्ने हो भने मलाई लाग्छ धेरै निजी विद्यालयहरुको साना साना निजी विद्यालयहरुको चाहिँ अस्तित्व नै कोरोनाले चाहिँ खाइदियो त्यसले गर्दा खेरि त त्यहाँ पढिराखेका विद्यार्थीहरुलाई पनि समस्या हुने भयो नि त अर्को शैक्षिक सत्रमा यही शैक्षिक सत्रमा समस्या होला अर्को शैक्षिक सत्र देखि कोल्याप्स हुने अवस्था पनि सिर्जना हुन सक्ला त्यो चाहिँ के छ भन्दाखेरि अहिले पनि धेरै जसो स्कुलहरुमा अभिभावकहरुले विद्यार्थीको भर्ना गर्नु भएको छैन किनभने चैतमा जब फाइनल एग्जाम सक्ने बित्तिकै देखि लकडाउन सुरु भयो किनभने नयाँ भर्ना त भइसकबाट हुन्थ्यो हैन त्यसले गर्दा खेरि मलाई त्यो पक्ष अभिभावकहरु एउटा सेफ ल्यान्डिङ एउटा सेफ जोनमा किन हुनुहुन्छ भन्ने लाग्छ भने भइसकबाट जुन भर्ना प्रक्रिया हुनुपर्ने हैन त्यो गर्नु भएको छैन तर कतिपय निजी विद्यालयहरु जो अलिकति अब सशक्त रूपमा अलिकति भनौ एउटा फाइनान्शियली स्ट्रङ निजी विद्यालयहरुले चाहिँ अनलाइन क्लास गराउँदै एडमिशन पनि लेखा छन् हैन उहाँहरुले त्यो गर्नु भएको होला तर धेरै जसो निजी विद्यालयहरुमा मलाई लाग्छ प्यारेन्ट्सहरुले बच्चाहरुको विद्यार्थीहरुको भर्ना भएको छैन त्यसले गर्दा उहाँहरु सेफ जोनमै हुनुहुन्छ तर एउटा कुरा अभिभावक ज्यूहरुलाई पनि म यही अन्तर्वार्ताबाट के अनुरोध गर्न चाहन्छु भने चाहिँ उहाँहरुको छोराछोरी हो हाम्रो विद्यार्थी हो हैन उनीहरुलाई शिक्षाबाट बन्द केरे वञ्चित गर्नु भएन र यो 77 को शैक्षिक सत्रबाट पनि यो शैक्षिक सत्र पनि कोल्याप्स हुनु भएन कि यो भइदियो भने त उनीहरु एक वर्ष ढिला भए नि त अहिले त समय यति छिटो छ हैन अब तपाईको कम्पिटिसनको मार्केट छ अहिले हैन त्यसले गर्दा खेरि बरु यो 4 महिनालाई कसरी गर्न सकिन्छ फी एडमिशन कसरी गर्ने फी कसरी तिर्ने यो चाहिँ विद्यालय र स्कूल प्रशासनको बीचमा पनि संवाद छलफल हैन बड पनि यसलाई समाधान गर्न चाहिँ सकिन्छ तर यो कोल्याप्स भइदियो भने तपाईको विद्यार्थीको एक वर्ष नै के हुनेछ कोल्याप्स जस्तो यहाँले भन्नु हो कि अब यो अगाडि बढाउनको लागि अलिकति भौतिक रूपमा चाहिँ अलिकति बढी डबल जति नै चाहिँ विद्यालय व्यवस्थापनले अलिकति त्यो तयारी गर्नुपर्यो भन्ने कुराहरु आयो यसले गर्दा खेरि विद्यालयमा आर्थिक भार पर्यो त्यो त्यो त फेरि विद्यार्थीमै पक्कै जाने जानुपर्ने अवस्था होला हैन अ जेन हैन सामान्य रूपमा त्यो जानु हुँदैन भन्ने मान्यता छ मेरो चाहिँ किनभने अब हामीले कस्तो छ भने विद्यालयमा एउटा अगाडि नै फी स्ट्रक्चरहरु कम कन्फर्म गरिएको हुन्छ हैन वर्षमा कति पर्सेंटले बढ्ने भन्ने कुराहरु अब निजी विद्यालयहरुले त आफ्नो तरिकाले वृद्धि गरेको हुन्छ कुनैले धेरै गर्छ कुनैले थोरै कुनैले गर्दैन पनि हैन त्यसले गर्दा खेरि अब त्यो कुरालाई चाहिँ एउटा विकल्प के छ भने त्यसको लागि चाहिँ अल्टरनेटिभ डे गरेर चलाउन सकिन्छ एउटा विकल्प चाहिँ त्यसको लागि जस्तै यदि अब डबल सेक्सन बनाउनु पर्ने स्थिति आयो नि त यो हैन त्यस्तो हुँदा चाहिँ एक दिन आज तपाईको चारटा क्लास गर्ने हैन भोलि अर्को चारटा क्लास गर्ने हैन तपाईको अल्टरनेटिभ डेजमा गरेर गर्न चाहिँ सकिन्छ त्यो गर्दा एक दिन
तपाईको जस्तै अब जम्मा 8 वटा सेक्सन छ भने जस्तै के रे अहिले हाम्रो 12 मा 8 वटा सेक्सन छ चार-चारटा सेक्सन हामी सन्डे गर्छौ बाकी चार-चारटा सेक्सन लाई हामी मन्डे गर्छौ ट्यूसडे वेडनेसडे हैन हो त्यसरी चाहिँ अल्टरनेटिभ डे गरेर पनि गर्न सकिन्छ तर यसले चाहिँ फेरि समस्या कहाँ ल्याउँछ भन्दाखेरि कोर्स सकिन्छ सकिन्न समयमा हैन महत्त्वपूर्ण कुरा त्यो छ त्यसले गर्दाखेरि चाहिँ अब अहिले कस्तो पनि छ भन्दाखेरि तपाईको धेरै लामो समय अवधिमा राखेर पढाउँदाखेरि पनि भरे संक्रमण अझ बढ्ने कि हैन भन्ने कुरा छ त्यसले गर्दा अहिले चाहिँ अब हामीले चाहिँ सधैं हामी 45 मिनेटको 50 मिनेटको क्लास हुन्थ्यो भने अब चाहिँ 20 मिनेटको मात्र गर्ने भन्ने कुरा छ विद्यालय सञ्चालन हुने अवस्था सिर्जना भइरहँदा नवोदय स्कुल भयो हैन युएन कलेजहरु कसरी तयार भइराखेको छ के कस्तो अवस्था छ हामीले स्कुल लेभलमा हाम्रो दुईटा स्कुल छ हैन 10 नम्बरमा रहेको युएन र 16 नम्बर लेखनाथ चोकमा रहेको नवोदय स्कुल दुईटा स्कुलमा हामीले चाहिँ वैशाखबाट नै अनलाइन कक्षाहरू सुरु गर्यौ हामीले अनि हामीले अनलाइन कक्षाहरू अहिले सम्म पनि निरन्तर जारी छ हैन र अहिले सम्म आउँदाखेरि पनि हामीले दुईटा स्कुलको कुनै पनि अभिभावकलाई कुनै पनि बच्चालाई अनलाइन क्लासको फी हामीले केरे उठाएनौं बरु अनलाइन क्लास पढाउनु हुने सरहरूलाई म्यामहरूलाई हामीले मिलाएर उहाँहरूलाई पनि एउटा हैन सहज हुने ढंगले हामीले सेवा सुविधाहरूको व्यवस्था गर्दियौ हामीले अब चाहिँ हामी के निष्कर्षमा पुगेको छौ भने अब भौतिक रूपमै कक्षा सञ्चालन गर्नुपर्छ र त्यो सम्भव छ भन्ने सोचमा छौ हामी र अहिले अब नगरपालिकाले सायद हप्ता दिन भित्रमा निर्णय गर्ने कुरा भइरहेको छ धरानमा एसीसी ले हैन लगाएछ तपाईको प्याप्सन एनप्याप्सन ले पनि अब चाँडै नै यो मंसिर महिनाको अन्त देखि चाहिँ सुरु गर्ने भन्ने कुरा भएको छ त्यसले गर्दाखेरि अहिले हामी भौतिक रूपमै कक्षा सञ्चालन गर्नको लागि तयारी गरिरहेका छौ र हामी लगभग तयारी भइसकेका पनि छौ हैन सबै अभिभावकबाट चाहिँ कस्तो अभिभावकसँग हामीले अहिले चाहिँ कस्तो छ भने क्लास वाइज हामी चाहिँ सल्लाहमा छौ अहिले उहाँहरूसँग हामीले वार्ता गरिरहेका छौ उहाँहरूसँग हामीले चाहिँ छलफलमा छौ हामी हैन हामी चाहिँ अब भौतिक रूपमा कक्षा सञ्चालन गर्न तयारी छौ भनेर हामीले उहाँहरूलाई भनिरहेका छौ र त्यसो गर्दाखेरि अहिले हामीले नवोदय युएनले कक्षा 10 को अभिभावकहरूसँग चाहिँ हामीले सल्लाह गर्दा उहाँहरूबाट राय सल्लाह हामीले माग्दाखेरि चाहिँ उहाँहरू पनि तयारी हुनुहुन्छ अहिले चाहिँ अब विद्यालयहरू हाम्रो भौतिक रूपमा सञ्चालन गर्न हामी तयारी अवस्थामा छौ हैन यो म सन्देश दिन चाहन्छु सम्पूर्ण अभिभावक ज्यूहरूलाई र अहिले कक्षा 12 को भर्खरै परीक्षा सकेको छ फाइनल एग्जाम हैन र अब अहिले कक्षा 11 को नयाँ भर्ना चलिरहेको छ यसलाई पनि कोरोनाले धेरै नै असर गरेको छ अघि हामी जुन छलफल गर्यौ हैन कतिपय अभिभावक ज्यूहरू अब यो वर्षको इभन 11 को पनि शैक्षिक सत्र सुरु हुने हो कि होइन भन्ने अन्योलमा उहाँहरूले भर्ना गरिरहनु भएको छैन बच्चाहरूलाई हैन त्यसले गर्दाखेरि अहिले अब नवोदय युएन कलेजमा कक्षा 11 को भर्ना प्रक्रिया चलिरहेको छ हैन र हामीले यसलाई भौतिक रूपमा पनि सञ्चालन गर्ने तयारीमा लागेका छौ हैन किनभने कतिपय विषयहरू कस्ता छन् भन्दाखेरि हामीले नै सञ्चालन गरेको होटल म्यानेजमेन्ट प्राविधिक विषय हो प्र्याक्टिकल हुन्छ यसमा अनलाइन क्लासबाट मात्र यो सम्भव हुँदैन हैन त्यसले गर्दाखेरि अब अहिले कस्तो तयारीमा छौ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो एचएम होटल म्यानेजमेन्टको प्र्याक्टिकल चाहिँ के गर्ने भन्दाखेरि तपाईको सधैं 20 जनाको समूह बनाएर हामी किचनमा प्र्याक्टिकल गराउँथ्यौं भने अब 10 जनाको गराउने मल्टिमिडिया पनि युज गर्ने जस्तै त्यहाँ सेफले जुन प्र्याक्टिकल गर्नुहुन्छ त्यो कुरो प्रत्यक्ष आँखाले देख्ने हरले आँखाले देखे अब नदेख्नेहरुको लागि पनि हामी मल्टिमिडिया प्रयोग गरेर हैन त्यहाँ चाहिँ क्यामेरा राखेर उले चाहिँ टेलिभिजनमा या अरुमा हेरेर पनि सिकाउने गरेर चाहिँ तयारी गरिरहेका छौ गरे हामीले प्लस 2 को लागि अब 12 को पनि एग्जाम सकिसकेकोले चाहिँ हाम्रो युएन कलेजमा चाहिँ अब टीयू को बीएचएम र बीबीएस प्रोग्राम पनि छ हैन र बीएचएम प्रोग्राम पढ्नलाई चाहिँ अब सीमेट गर्नुपर्ने हुन्छ सीमेट पास गर्नुपर्ने हुन्छ त्यो चाहिँ डीन कार्यालयबाट सञ्चालन हुन्छ र त्यो सीमेट को तयारी कक्षा चाहिँ हामी यही मंसिर 21 गतेबाट सञ्चालन गर्दै छौ हैन र म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयको सेमेस्टर प्रोग्राम बीबीए बीएचएम बीआईएम बीबीएम हैन यी प्रोग्रामहरू पढ्नको लागि चाहिँ सीमेट पास गर्नै पर्ने हुन्छ हैन सीमेट पास नगर्ने विद्यार्थीले चाहिँ यी विषयहरू अध्ययन गर्न पाउँदैन र यो सीमेट पास गर्नको लागि चाहिँ प्रिपेरेसन क्लासेसहरू हैन तयारी कक्षाहरू चाहिँ युएन कलेजले सुरु गरिरहेको छौ यही मंसिर 21 गतेबाट सुरु हुँदैछ हैन त्यसले गर्दाखेरि तपाईहरूले
इच्छुक विद्यार्थीहरुले चाहिँ यूएन कलेज भिजिट गरेर हैन अझ बुझेर यो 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 विषयमा फर्महरु खुलिरहेको छ हैन खुलेर चाहिँ अब एकै सधैँबाट त्यसैले तपाईको तयारी कक्षामा चाहिँ उनीहरु सामेल हुन सक्छ हस हस थ्यांक यू